नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। मेरो फुलबारीमा चाहिँ यस्तै राम्रा राम्रा फुलहरू लिएर आउने गर्दछु अनि यस्तै फुलहरूको केयर टिप्सहरू हजुरहरू समक्ष राख्ने गर्दछु। मैले कसरी रोप्छु, कसरी लगाउँछु, यही हजुरहरूसम्म समक्ष राख्ने गर्दछु। साथीहरू, आज पनि यस्तै अर्को एउटा फ्लावरिङ प्लान्ट लिएर आइसकेकी छु। यस फुलको नाम हो चिन्चिरिन्ची। हजुर साथीहरू, हजुरहरूले एकदमै सही सुन्नुभयो, चिन्चिरिन्ची। एकदमै राम्रो नाम, एकदमै मिठो नाम, मलाई त अति मनपर्ने नाम, साथै फुल पनि अति नै मनपर्छ। जस्तो नाम उस्तै मिठो र राम्रो फुल फुल्ने गर्दछ चिन्चिरिन्चीमा। अनि यसलाई चाहिँ अर्नेथोगेलम पनि भनिन्छ। आज हामी यसै फुलको विषयमा चर्चा गर्न गइरहेका छौँ साथीहरू। चिन्चिरिन्ची भनौँ या अर्नेथोगेलम, फुल एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट, साथै हाम्रो पर्मानेन्ट प्लान्ट पनि हो, हाम्रो फुलबारीमा सधैँभरि भइरहने प्लान्ट पनि हो साथीहरू। यस प्लान्टलाई हामी लगाउनको लागि कस्तो सोयल मिक्स बनाउने, कस्तो लोकेसनमा राख्ने, यही विषयमा आज हामी जानकारी लिन गइरहेका छौँ। यस प्लान्टलाई सबैभन्दा पहिला चाहिँ हामीले बल्बद्वारा लगाउनुपर्ने प्लान्ट हो। अनि यस प्लान्टलाई लगाउनुको लागि हामीलाई कहिले लगाउनुपर्ने भन्दाखेरि चाहिँ हामीले यो प्लान्टहरू चाहिँ अक्टोबर या नोभेम्बरको महिनातिर लगाउँदाखेरि एकदमै राम्रो बेस्ट सिजन हुन्छ साथीहरू। हजुरहरूले अक्टोबरदेखिको डिसेम्बरसम्मको महिनामा यो प्लान्टको बल्बहरू एकदम ल्याएर लगाउन सक्नुहुन्छ। यदि हजुरहरूकोमा बल्बहरू पहिलाबाटै छ भनेदेखि एकदमै राम्रो हो, यदि छैन भनेदेखि नर्सरीबाट ल्याउनु पर्ने बल्बहरू हो भनेदेखि चाहिँ अलिकति म्याच्योर बल्ब लिएर आउनुहोस् होला, किनभने अलिकति ठुलो बल्ब, म्याच्योर बल्ब ल्याउनु भयो भने राम्रोसँगले प्लान्ट हेल्दीसँग ग्रोथ हुन्छ अनि हामीलाई फ्लावरिङ पनि एकदमै राम्रोसँगले दिने गर्दछ। अनि यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ पटिङ सोइल एकदमै राम्रोसँगले बनाउनु पर्ने हुन्छ साथीहरू। अनि हेर्नुहोस् न, यस प्लान्टमा यसरी स्टिक गएर माथिसम्म स्टिक गएर चाहिँ यसरी बन्चमा फुल फुल्ने गर्दछ, एकदमै क्लस्टरमा फुल फुल्ने गर्दछ। हेर्नुहोस् न, अनगिनत फुल फुल्छ साथीहरू। यहाँनिर हेर्नु सक्नुहुँदैछ, अझै पनि यो बाँकी रहेको सबै कोपिलाहरू फक्रान्दाखेरि एकदमै धेरै फुल फुल्छ अनि धेरै लामो समयसम्म पनि अडिने फुल हो साथी। यो फुल चाहिँ हामीले एकपल्ट किनेर हामीले नर्सरीबाट ल्याइसकेपछि यस प्लान्टलाई हामीले सालौँ सालसम्म फुलाइरहन सक्छौँ हाम्रो फुलबारीमा। यसैले यस्तो एकदमै राम्रो फुललाई चाहिँ हजुरहरूले पनि अवश्य ल्याएर लगाउनुहोस् होला अनि एकदमै राम्रोसँगले फुल पनि फुलाउनुहोस् होला। यो फुलले चाहिँ यसरी सानो सानो फुलहरू हुन्छ तर यसरी धेरै बन्चमा फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू। अनि यसको लागि चाहिँ हजुरहरूले सबैभन्दा पहिला चाहिँ पटिङ सोइल एकदमै राम्रोसँगले बनाउनुहोस् होला लगाउनुको लागि। जब पटिङ सोइल बनाउनुहुन्छ, हजुरहरूले गार्डन सोइल लिनुहोस्, त्यसमा एक भाग अवश्य पनि बालुवा मिसाउनुहोस् होला। बालुवा साथै त्यसमा मिसाउनुहोस् कुनै पनि कम्पोस्ट। यदि हजुरहरूकोमा भर्मी कम्पोस्ट अभाइलेबल छ भने भर्मी कम्पोस्ट लगाउनुहोस्, भर्मी कम्पोस्ट छैन भनेदेखि हजुरहरूले काउडङ कम्पोस्ट लगाउनुहोस्, या हजुरहरूकोमा लिफ मोल्ड छ भने लिफ मोल्ड पनि लगाउनुहोस्। अनि यसमा लगाउनु हजुरले निमखली यदि लगाउनु चाहनु हुँदैन, निमखली छैन भनेदेखि हजुरहरूले कुनै पनि एउटा फङ्गिसाइड लगाउनुहोस्, किनभने बल्बहरू कुहुनुदेखि बचाउनुको लागि हामीलाई फङ्गिसाइडको पनि आवश्यकता पर्दछ। यस्तो वेल ड्रेन माटो मिश्रण बनाएर हजुरहरूले बल्ब लगाउन सक्नुहुन्छ। अनि यस्तो बल्बहरू लगाउनुको लागि चाहिँ हजुरहरूको पट कस्तो छ त्यो पनि एकदमै सोचेर लगाउनु पर्ने हुन्छ साथीहरू। हजुरहरूकोमा बल्ब बेसी छ, 8-10 बल्ब छ भनेदेखि पट अलिकति ठुलो लिनुहोस् अनि हजुरहरूकोमा त्यसमा ड्रेनेज होल कस्तो छ त्यो एकदमै ध्यान दिनुहोस् साथीहरू। ड्रेनेज होल एकदम राम्रोसँगले बनाउनुहोस्, धेरैवटा ड्रेनेज होल भएको बल्ब पट लिनुभयो भने एकदमै राम्रो हुन्छ। अनि माटोको गमलाहरू लिनुभएको छ भने ड्रेनेज होल अलिकति ठुलो बनाउनुहोस्, राम्रो बनाउनुहोस्। अनि एकदमै राम्रोसँगले वेल ड्रेनिङ माटो मिश्रण बनाएर हजुरहरूले त्यसमा फिल गरि सकेपछि चाहिँ बल्बहरू 2 इन्चको फरकमा लगाउनुहोस् साथीहरू, किनभने धेरै टाढो टाढो लगाएको पनि त्यस्तो राम्रो देखिँदैन फुल्दाखेरि। अनि एकै ठाउँ लगाउनु भयो भने पनि पछि उम्रान्दाखेरि फुल फुल्नलाई, यो प्लान्टहरूलाई अलिकति बढ्नलाई जग्गा स्पेस चाहिन्छ। यसैले गर्दा 2 इन्चको फरकमा हजुरहरूले बल्ब लगाउनु भयो भने एकदमै राम्रोसँगले पछि गएर फुल फुल्नेछ साथीहरू। अनि यसरी हामीले एकदमै राम्रोसँगले यो बल्बहरू लगाइसकेपछि चाहिँ फुल सनलाइटमा राखिदिँदाखेरि हुन्छ हाम्रो प्लान्टहरूलाई, किनभने अक्टोबर नोभेम्बरको महिना चाहिँ विन्टरको महिना हुन्छ र विन्टरको महिनामा हामीलाई फुल सनलाइटमा हामीले बल्बहरू यो प्लान्टहरूलाई राखिदिँदाखेरि एकदमै राम्रोसँगले ग्रोथ गर्छ।
गर्छ। हेर्नुहुँदैछ यसको पटिङ सोइल, अहिले पनि हेर्न सक्नुहुँदैछ साथीहरू, एकदमै वेल ड्रेनिङ पटिङ सोइल छ। यो पटिङ सोइल कस्तो खाले बनाएको छ भनेदेखि यसमा हेर्न सक्नुहुँदैछ, गार्डन सोइल छ अनि यसमा लिफ मल पनि छ साथीहरू, अनि यसमा गाईको मल छ। यसैले गर्दाखेरि यस्तो वेल ड्रेनिङ माटो मिश्रणमा चाहिँ लगाउने गर्दछु म जहिले पनि फ्लावरिङ प्लान्टहरू। अनि हामीले बल्बहरू लगाइसकेपछि पानीको रिक्वायरमेन्ट, पानी कतिको लगाउनु पर्ने त्यो कुरा एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ साथीहरू, किनभने विन्टरको महिनामा हामीले बल्ब लगाउँछौँ अनि बल्ब पानी बेसी भयो भनेदेखि बल्ब कुहुने सम्भावना एकदमै बेसी चान्सेस हुन्छ। यसैले गर्दाखेरि हजुरहरूले बल्ब लगाइसकेपछि पानी चाहिँ एकदमै कम्ती दिनुहोस् होला। पटिङ सोइल हेर्नुहोस्, यतिकै विन्टरमा पानी हामीले बेसी दिनु पर्दैन प्लान्टहरूलाई। अनि हजुरहरूकोमा पटिङ सोइल हेर्नुहोस्, गमलाको माटो कतिको सुकेको छ त्यो सुकेको अनुसार मात्रै पानी दिनुहोस् होला। यसरी एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि यसरी एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्छ। यस प्लान्टहरूमा चाहिँ यसरी तलदेखि स्टिक गएर यसरी माथिसम्म स्टकमा फ्लावर गर्ने गर्दछ साथीहरू, हेर्न सक्नुहुँदैछ। अनि यो फुलहरू हेर्नुहोस् न, यति सानो सानो छ, वाइट र ग्रिनको कम्बिनेसन यति मिठो छ साथीहरू। अनि अझै बाँकी फुल फुल्नलाई हेर्नुहोस् न, कति धेरै बाँकी अझै फुल फुल्न बाँकी नै छ। यसैले गर्दाखेरि एकदमै लामो समयसम्म फुल फुल्ने गर्दछ, मार्चदेखिको लिएर अप्रेल मेसम्म यो फुलहरू यति मजाले फुल फुलिरहेको हुन्छ साथीहरू। यसैले गर्दा हजुरहरूले यस्तो प्लान्टहरूलाई एकदमै अवश्य पनि आफ्नो फुलबारीमा एड गर्नुहोस्, लगाउनुहोस् अनि यसरी नै एकदमै धेरै फुलहरू पनि फुलाउनु। यस प्लान्टहरूलाई चाहिँ फुल फुल्नको लागि अक्टोबर नोभेम्बरको महिनामा लगाउनु भयो भने मार्चदेखिको चाहिँ फुल फुल्न सुरु हुन्छ साथीहरू, यसमा कोपिलाहरू बन्नु सुरु हुन्छ मार्चदेखिको, अनि अप्रेलमा गएर चाहिँ यसरी फुल फुल्ने गर्दछ। यसैले हजुरहरूले यसको बल्बहरू नर्सरीबाट जब ल्याउनुहुन्छ नोभेम्बर डिसेम्बरको महिनामा ल्याएर लगाउनुहोस्, अनि मार्च अप्रेलमा चाहिँ यसरी एकदमै राम्रोसँगले फ्लावरिङ पाउन सक्नुहुन्छ। अनि यो चिन्चिरिन्जीको फ्लावर्सहरू चाहिँ कट फ्लावरमा पनि प्रयोग हुन्छ साथीहरू, हजुरहरूले कुनै पनि फ्लावर सपहरूतिर देख्नुभएको छ होला, कट फ्लावरको रूपमा राखेको हुन्छ यसको फ्लावर्सहरू साथीहरू। यसैले यसको फ्लावर्सहरू चाहिँ अलिकति धेरै फुलिसकेपछि चाहिँ हजुरहरूले यसलाई स्टिकलाई काटेर पानीमा भासतिर भरेर राख्दा पनि हुन्छ, त्यसो गर्नाले चाहिँ यसको बल्बहरू मजाले डेभलप हुन पाउँछ र अर्को सिजनमा अझै धेरै बल्बहरू पनि पाउन सक्छौँ हामी। अनि यसको फुलहरूलाई चाहिँ पुरै यसमा फुल्नु दिनुभयो भने पनि यसको बल्बहरू चाहिँ हजुरहरूले सेभ गरेर चाहिँ राख्न सक्नुहुन्छ। यसको बल्बहरू सेभ गरेर राख्नको लागि प्रायः जस्तो चाहिँ बल्बहरू निकालेर ड्राई बनाएर स्टोर गरेर राख्ने गर्छ, फन्जिसाइडहरू लगाएर चाहिँ स्टोर गरेर राख्ने गर्छ। तर हजुरहरूले कम्ती प्लान्ट छ, कम्ती बल्ब छ, एउटा दुईवटा गमला मात्रै छ भनेदेखि यसको यो गमलालाई चाहिँ यतिकै यही गमलामा यसको बल्बहरू रहनु दिएर कुनै पनि फुलबारीको साइडमा चाहिँ हजुरहरूले सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी पनि हामीले बल्बहरू बचाउन सक्छौँ। तर बल्बहरू जब यसरी राख्नुहुन्छ प्लान्टरमै हालेर, हजुरहरूले रेनी सिजनको पानीले चाहिँ बर्खाको पानीले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला, किनभने बर्खाभरिको पानीले भेट्दा भेट्दा चाहिँ हाम्रो बल्ब सबै कुहुन्छ साथीहरू। यसैले गर्दा हजुरहरूले बल्ब सेभ गरेर राख्न चाहनुहुन्छ, गमलामै राख्नु दिनुहुन्छ भनेदेखि यसको प्लान्टहरूको फुलहरू जति पनि छ सबै काटिदिनुहोस्। त्यसपछि चाहिँ यसलाई चाहिँ यस्तो ठाउँमा राख्नुहोस् जहाँ चाहिँ बर्खाको पानीले भेट्दैन, एकदमै ड्राई बनाएर चाहिँ राख्नुहोस्, त्यसमा पानी पनि हजुरहरूले नहाल्नुहोस्। यसरी ड्राई बनाएर राख्नुभयो भनेदेखि अर्को सिजनमा चाहिँ फेरि हजुरहरूले त्यो बल्बहरू निकालेर फेरि राम्रोसँगले पटिङ मिक्सहरू बनाएर चाहिँ बल्बहरू लगाएर प्लान्ट फेरि प्लान्ट बनाएर फुलहरू फुलाउन सक्नुहुन्छ। अनि यसको बल्बहरू हजुरले सेभ गर्दाखेरि पानी नहाल्नुहोस् होला साथीहरू, पानी हाल्नुभयो भनेदेखि चाहिँ टाइमभन्दा पहिला नै फेरि बल्बहरू उम्रन थाल्छ, सेप्टेम्बरतिर नै बल्बहरू उम्रन थाल्छ साथीहरू। यसैले गर्दाखेरि छिटो फेरि प्लान्टहरू उम्रन्छ। यसैले गर्दा पानी चाहिँ नदिनुहोस्, ड्राई बनाएर साइडमा कतै पनि राख्नुहोस्। यसरी हामीले बल्बहरू सेभ गरेर राख्न सक्छौँ। अनि फेरि जब यसको सिजन हुन्छ नोभेम्बर डिसेम्बर, त्यति बेला चाहिँ सानो सानो टुसाहरू पलाउन थाल्छ, त्यति बेला निकालेर लगाउँदा पनि भयो। नत्र भनेदेखि अक्टोबर नोभेम्बरको महिनामा हामीले फेरि सबै माटोबाट बल्बहरू निकालेर अनि पटिङ सोइल राम्रोसँग बनाएर चाहिँ हामीले फेरि बल्बहरू लगाउन सक्छौँ, यसरी पनि स्टोर गरेर राख्न सक्छौँ साथीहरू। अनि हेर्न सक्नुहुँदैछ
यसमा यति मिठो फुलहरू फुल्छ, यति राम्रो देखिने फुल फुल्छ। हेर्नुहोस् न, एकदमै मनपर्छ मलाई चाहिँ यो फुलहरू। अनि यस्तो बल्बहरू मलाई चाहिँ लगाउनु पनि मनपर्छ, साथै पर्मनेन्ट प्लान्टहरू प्रायः म लगाउने गर्छु। फुल फुल्ने प्लान्टहरू पनि पर्मनेन्ट प्लान्टहरू लगाउने गर्छु साथीहरू। यसैले गर्दा हजुरहरूलाई पनि यस्तो बल्बहरू मनपर्छ, यस्तो फुलहरू मनपर्छ भने यो प्लान्टहरूलाई पनि अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस्। एकदमै धेरै राम्रो फुल फुल्छ अनि सधैँभरि फुलबारीमा भइरहने प्लान्टहरू पनि हो। अनि लगाउनु पनि त्यस्तो धेरै गाह्रो पनि छैन, केयर गर्नु हामीलाई त्यस्तो धेरै गाह्रो पनि पर्दैन साथीहरू। यसैले यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला, अनि यति धेरै राम्रो राम्रो फुलहरू फुलाउनुहोस् होला। अनि म पनि यो बल्बहरू फेरि यसै प्लान्टरमा रहनु दिन्छु र नेक्स्ट सिजनमा फेरि अक्टोबर नोभेम्बरको महिनामा फेरि म पनि त्यसरी नै निकालेर माटो मिश्रण बनाएर लगाउने छु साथीहरू। हजुरहरूलाई आज मैले चिन्चिरिन्चीको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गरेकी छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियोहरू अवश्य कमेन्ट गर्नुहोस् होला। अनि यदि मेरो भिडियोहरू राम्रो लागेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो साइटमा रहेको घन्टीलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू, किनभने जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ अनि मेरो भिडियोहरू फेरि हेर्न सक्नुहुन्छ। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला, साथै मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा पनि नयाँ प्लान्ट, नयाँ टपिक र त्यसको विषयमा केयर टिप्सहरू लिएर अवश्य हजुरहरू समक्ष आउने छु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला अनि हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस् होला। ह्याप्पी गार्डनिङ।